पश्चिम प्रदेशका पहाडी जिल्लामा मानिस उपचारका लागि विशेषज्ञ चिकित्सकको सेवा लिन अब अन्यत्र जानु नपर्ने भएको छ। त्यसका लागि सरकारले डडेलधुरा जिल्ला अस्पतालको स्तरोन्नति गर्न लागेको हो। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लालाई लक्षित गरी निर्माण सुरु भएको अस्पताल निर्माण एक वर्षभित्र पूरा हुने भएको छ। डडेलधुरा अस्पताललाई संघीय अस्पतालको रूपमा विकास गर्ने हेतुले थालिएको निर्माण अन्तिम चरणमा पुगेको हो। त्यसका लागि यस वर्ष 70 करोड रुपियाँ बजेट विनियोजन भएको छ। विशेषज्ञ अस्पताल बनाउने गरी यसको निर्माण भइरहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। सुदूरपश्चिमाञ्चलको पहाडमा अहिले पनि राम्रो अस्पताल नभएको भनेर हामीले डडेलधुरा अस्पताललाई सङ्घीय अस्पताल रूपमा घोषणा गरेका छौँ। डडेलधुरका अब सङ्घको अस्पताल हुन्छ र त्यो विशेषज्ञ अस्पताल हुन्छ। त्यहाँ अहिले अरबौँको चाहिने कन्स्ट्रक्सन भइरहेछ, भवनहरू बन्दैछ, 70 करोड रुपियाँ अहिले विनियोजित भएको छ। मतलब 70 करोडको भवनहरू बन्दैछ। मलाई लाग्छ यो वर्षभित्र भवनहरू सिद्धियो भनेपछि अन्य सेवाहरूको विस्तार सङ्घीय अस्पताल, सङ्घीय विशेषज्ञ अस्पताल, सबै सेवा भएको अस्पताल डडेलधुरामा बन्दैछ। मैले भने सुदूरपश्चिमाञ्चल अहिले प्राथमिकतामा परेको छ। पहाडी जिल्ला डडेलधुरालाई हामीले सङ्घीय विशेषज्ञ अस्पताल बनाउँदैछौँ। अन्य अस्पतालहरू प्रादेशिक अस्पतालहरू प्रदेशले पनि विशेषज्ञ अस्पतालहरू बनाउँदैछ। सम्भवतः कैलालीमा त्यो विशेषज्ञ अस्पताल बन्छ होला। त्यसपछि अरू अस्पतालहरू पनि त्यहाँ बन्दैछ। दरबन्दी अनुसार चिकित्सक नहुँदा सुदूरपश्चिमका पहाडी जिल्लामा मानिस ठूलो उपचारका लागि कि त नेपालगञ्ज स्थित भेरी अस्पताल कि त भारत जानुपर्ने बाध्यता छ। जिल्लामा अझै पनि एउटा राम्रो अस्पताल नभएकाले सरकारको तत्कालै ध्यान दिई स्तरोन्नति गर्नुपर्ने जिल्ला अस्पताल डोटीका कार्यरत डाक्टर गिरीश अवस्थीको भनाइ छ। उहाँका अनुसार हाल जिल्लामा राम्रो अस्पताल नभएकै कारण 90% हाड जोड्नीका बिरामी भारत र नेपालगञ्ज पठाउनु पर्ने अवस्था छ। तर प्रवक्ता श्रेष्ठ स्थानीय सरकारलाई जिम्मेवारी दिएका कारण अस्पतालको स्तरोन्नति उनीहरूले गर्ने बताउनुहुन्छ। डोटीमा क्षेत्रीय अस्पताल निर्माणका लागि खरिद गरिएको जग्गा वर्षौंदेखि अलपत्रमा परेको छ। दिपायल सिलगढी नगरपालिकाको बाँकडाँटमा रहेको उक्त क्षेत्रीय अस्पताल निर्माणका लागि खरिद गरिएको जमिन प्रयोगमा नआउँदा वर्षेनी गौ चरणमा परिणत हुँदै आएको छ।